Okay, so hello students. So आज विशेष गरेर फिजिक्स पोर्सनबाट क्लास 10 को एटमिक न्यूक्लियस च्याप्टर लिएर म आइरहेको छु र विशेष गरेर यो एटमिक न्यूक्लियस भन्ने च्याप्टरमा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ रेडियो एक्टिभ एलिमेन्ट्सको विषयमा र त्यसको रेडियो एक्टिभिटीको प्रोसेसको विषयमा हामीले पढ्नु पर्ने छ र विशेष गरेर जति पनि एलिमेन्ट्सहरु छ सबैको आफ्नो आफ्नो atomic number हुन्छ. Now let's go to directly to the radioactive elements. र विशेष गरेर in 1896 मा साइन्टिस्ट हेनरी बेक्युरेल ले पोटासियम युरेनल एसिटेट भनेर एलिमेन्टलाई उले अब्जर्भ गर्यो. त्यहाँबाट उले के भेटायो भन्दाखेरि चाहिँ रेडिएसन फर्मेसन अफ द रेडिएसन इज अब्जर्भड बाय हेनरी बेक्युरेल इन 1896 फ्रम द पोटासियम युरेनल एसिटेट. त्यसरी नै 1898 मा मारिया कुरी अनि पेरी कुरी दुईजना साइन्टिस्टले थोरियम एलिमेन्टबाट एक्सपेरिमेन्ट गर्दाखेरि रेडिएसन भेटाए त्यहाँनिर. र त्यसले के गर्यो के कन्क्लुड गर्यो भन्दाखेरि चाहिँ जुनै पनि एलिमेन्ट जसको एटमिक नम्बर मोर देन 82 छ त्यो एलिमेन्टलाई चाहिँ के कन्सिडर गर्यो भने चाहिँ रेडियो एक्टिभ एलिमेन्ट्स. रेडियो एक्टिभ एलिमेन्ट्स अब यहाँ रेडियो एक्टिभ एलिमेन्ट्स भनेको के हो भन्दाखेरि चाहिँ नि radioactive elements are the such type of elements which produces the radiation on disintegration and which form the nucleus of new element, and such type of elements are known as radioactive elements. अब यहाँनिर कुरा आउँदैछ the elements whose atomic number is more than 82 are naturally radioactive elements. So एक दुईवटा एक्जाम्पल दिँदैछु म रेडियोएक्टिभ एलिमेन्ट्स को. जस्तै पोलोनियम एटमिक नम्बर 84 छ, एस्टाटाइन एटमिक नम्बर 85, यो भयो रेडन 86, फ्रान्सियम 87, रेडियम 88, एक्टिनियम 89, थोरियम 90. र यो एलिमेन्टहरु जसको चाहिँ एटमिक नम्बर इज 84 एन्ड ग्रेटर देन 84 सच टाइप अफ एलिमेन्ट्स आर नोन एज रेडियोएक्टिभ एलिमेन्ट्स. लाइक चाहिँ के भन्यो those elements को atomic number is above greater than 82 they are natural radioactive elements. अनि कतिवटा एलिमेन्ट्स फेरि यस्तो पनि हुन्छ जुन चाहिँ रेडियोएक्टिभ एलिमेन्ट्स हुँदैन त्यसलाई चाहिँ फेरि आर्टिफिशियली रेडियोएक्टिभ एलिमेन्ट्स बनाउँछ. त्यति बेला चाहिँ त्यो एलिमेन्ट्सलाई चाहिँ भन्छ आर्टिफिशियल रेडियोएक्टिभ एलिमेन्ट्स. ओके, नाउ अघि मैले भनिहालेँ रेडियोएक्टिभ एलिमेन्ट्स ले के गर्छ भन्दाखेरि चाहिँ इट एमिट्स रेडिएसन एन्ड इट फर्म्स द न्यूक्लियस अफ द न्यू एलिमेन्ट. ओके, सो नाउ आई एम नाउ टकिङ अबाउट द रेडियोएक्टिभिटी. व्हाट इज रेडियोएक्टिभिटी? अब रेडियोएक्टिभिटी भनेको के हो भन्दाखेरि चाहिँ नाउ लेट्स ट्राई टु अन्डरस्ट्यान्ड द कन्सेप्ट. एउटा न्यूक्लियस छ यहाँनिर. ओके, हेभी न्यूक्लियस. ओके, अब यो हेभी न्यूक्लियसलाई चाहिँ के गर्यो डिसइन्टिग्रेट गर्यो. डिसइन्टिग्रेट भनेको चाहिँ यो ब्रेकडाउन हुन्छ, डिसइन्टिग्रेट भयो. डिसइन्टिग्रेट हुँदाखेरि चाहिँ के बन्ने त भन्दाखेरि चाहिँ एउटा तीनटा पार्टिकल बन्यो फर्स्ट अफ अल. र अर्को कुरा चाहिँ के बन्यो भन्दाखेरि चाहिँ यो पनि न्यूक्लियसै बन्यो तर लाइट एलिमेन्ट को निको. सो यो तीनटा रे चाहिँ के बन्यो भन्दाखेरि एउटा अल्फा, एउटा भयो बीटा, एउटा चाहिँ के भयो गामा. सो व्हाट इज रेडियोएक्टिभिटी? रेडियोएक्टिभिटी इज अ स्पॉन्टेनियस प्रोसेस in which the nucleus of certain heavy element disintegrate emitting radiation, undergoes disintegration emitting radiation, and which consists of alpha particles, beta particles, gamma particles, and resulting the nucleus of new element. And such type of phenomenon which is accompanied by the radioactive elements is known as
रेडियो एक्टिभिटी भनेपछि के हो प्रोसेस हो ओके सो अब रेडियो एक्टिभिटीको युनिट्स के हो भन्दाखेरि चाहिँ युनिट अफ रेडियोबिलिटी इज डीपीएस यो नोट गरिराख्नु डिसइन्टिग्रेसन पर सेकेन्ड अब यहाँनिर एउटा भ्यालु छ 3.7 into 10 to the power 10 dps equals to 1 curie. So this is the unit of radioactivity. It is dps disintegration per second 3.7 into 10 to the power 10 dps भनेको चाहिँ 1 curie. So अघि मैले भनेको थिएँ रेडियोएक्टिभिटी भनेको के प्रोसेस अरे जुन चाहिँ प्रोसेसमा चाहिँ अल्फा बीटा एन्ड गामा रेडिएसन बनिन्छ अनि न्युक्लियस अफ न्यू एलिमेन्ट बनिन्छ त्यो चाहिँ कुन चाहिँ एलिमेन्टले गर्दा रेडियोएक्टिभ एलिमेन्ट्सले गर्दा अब यहाँनिर अल्फा बीटा एन्ड गामा चाहिँ कस्तो खालको रे हो र कसरी चाहिँ ओरिजिन भएको र कसरी प्रोड्युस हुन्छ लेट्स टेक दिस द लेड कन्टेनर लेड ब्लक छ अरे यहाँनिर चाहिँ हामीले रेडियोएक्टिभ सब्सटेन्स हालेर यहाँनिर रेडियोएक्टिभ सब्सटेन्स सपोज फर इक्जाम्पल युरेनियम हाल्यो या थोरियम हाल्यो पोलोनियम हाल्यो ओके ठिकै छ जब यहाँ रेडिएसन सुरु हुन्छ रेडिएसन भइसकेपछि चाहिँ इलेक्ट्रिक फिल्ड भइहाल्यो पोजिटिभ इलेक्ट्रोड या नेगेटिभ इलेक्ट्रोड र रेडिएसन जब सुरु हुन्छ रेडिएसन जब फर्म हुन्छ यहाँनिर यो रेडियोएक्टिभ एटम्स एलिमेन्ट्सले रेडियोएक्टिभ एलिमेन्ट्सले रेडिएसन बनिन्छ तब यो डिफ्लेक्सन भएर यो गामा रे बन्यो यो भयो अल्फा रे अनि यो के भयो बीटा रे सो यसरी एउटा हामीले एक्जाम्पल बुझ्न सक्छ सो इन 1902 Rutherford is a well-known scientist. Rutherford has experimentally proved that there is the formation of three rays alpha beta and gamma when there is a radiation of the radioactive elements. So example यहाँ दिइरहेको छ यो लेड ब्लकमा के गरेको छ रेडियोएक्टिभ एलिमेन्ट सब्सटेन्स हालेको छ रेडिएसन भयो यहाँनिर अल्फा पार्टिकल बन्यो बीटा पार्टिकल बन्यो र गामा पार्टिकल बन्यो र व्हाट इज अल्फा अल्फा इट इज द स्ट्रीम अफ पोजिटिभली चार्ज पार्टिकल्स अल्फा भनेको ओके बीटा भनेको के हो इट इज अ स्ट्रीम अफ नेगेटिभली चार्ज पार्टिकल्स नानीहरूले यो भिडियो हेर्दै खातामा नोट गर्न सक्छौ गामा भनेको चाहिँ के हो इट इज अ इलेक्ट्रोम्याग्नेटिक वेव्स सो रेडिएसनमा विशेष गरेर रेडियोएक्टिभिटीमा तीनटा रे बनिन्छ तीनटा पार्टिकल बनिन्छ अल्फा बीटा एन्ड गामा एन्ड रिजल्टिङ द न्युक्लियस अफ अ न्यू एलिमेन्ट अनि त्यसलाई चाहिँ के भन्यो रेडियोएक्टिभिटी र रेडिएसनबाट जुन चाहिँ यो रेडियोएक्टिभिटीबाट अल्फा बीटा र गामा चाहिँ कसरी फर्म भयो रुदरफोर्डले 1902 मा एउटा एक्सपेरिमेन्टली प्रुभ गर्यो कि अल्फा बीटा एन्ड गामा दैट इज द positive charge particles negative charge particle and electromagnetic waves these three types of particles has been formed अब हामी अल्फा बीटा र गामा अल्फा बीटा एन्ड गामा जुन चाहिँ तीनटा रेडियोएक्टिभ रेजहरु जुनको कुरा गरेको छु त्यसको तीनटा रेको मास पेनिट्रेटिङ पावर अनि आयोनाइजिङ पावरको विषयमा अलिकति बुझौँ न त हामी ओके सो अल्फा पार्टिकल भनेको के हो पोजिटिभली चार्ज पार्टिकल बीटा पार्टिकल भनेको के अरे नेगेटिभली चार्ज पार्टिकल्स गामा पार्टिकल भनेको चाहिँ के हो इलेक्ट्रोम्याग्नेटिक वेव्स ओके नानी हो याद गर्नु ल एउटा कुरा ओके सो अल्फा भनेको चाहिँ पोजिटिभली चार्ज पार्टिकल्स जसको मास कति हुन्छ भन्दा 6.642 into 10 to the power minus 27 kg हुन्छ ओके यो भयो दिस इज द मास अफ अल्फा पार्टिकल्स नाउ
The mass of beta particles will be 9.1 into 10 to the power minus 31 kg. So this is the mass of beta particles, the beta ray. And gamma being the electromagnetic waves, it has no mass. The भोलिको दिनमा क्वेशन सोधे रे, compare the alpha, beta and gamma particles as according to their masses. भन्दाखेरि चाहिँ तिमीले यहाँ क्लियरली लेख्न सक्छौ कि alpha being the potential particles possess this mass, यति केजी छ, यसको यति केजी छ र यसको चाहिँ मास हुँदैन. Now let's go to the penetrating power. Penetrating power भनेको चाहिँ अब यहाँनिर यो तीनटा पार्टिकलमा अल्फा, बीटा र गामा पार्टिकलमा तीनटा पार्टिकलमा कसको पेनिट्रेटिङ पावर कस्तो हुन्छ भने चाहिँ अल्फा has less penetrating power. अल्फा को पेनिट्रेटिङ पावर के हुन्छ? लेस पेनिट्रेटिङ पावर हुन्छ. बीटा को पेनिट्रेटिङ पावर के हुन्छ? ग्रेटर देन अल्फा. याद गरिराख्नु है, याद गरिराख्नु. अल्फा को लेस पेनिट्रेटिङ पावर भयो भने बीटा को द पेनिट्रेटिङ पावर अफ बीटा विल बिकम ग्रेटर देन अल्फा. अनि गामा को पेनिट्रेटिङ पावर चाहिँ के हुन्छ भने चाहिँ मेनी मोर टाइम्स ग्रेटर, many more times greater than alpha and beta. So as for according to the sequence we can see that alpha, beta र gamma को क्वेशन आउँछ है. Arrange alpha, beta and gamma in the increasing order of penetrating power. Increasing order भनेपछि गामा त्यसको बादमा के भयो बीटा अलिकति बेसी त्यहाँदेखि कम्ती चाहिँ कस्तो छ अल्फा भनेपछि अल्फा, बीटा, गामा. ओके, अब यो भयो पेनिट्रेटिङ पावर. नाउ आई एम टकिङ अबाउट आयोनाइजिङ प्रपर्टी या आयोनाइजिङ पावर भनेपछि आयोनाइज गर्ने पावर चाहिँ कसको बेसी हुन्छ र कसको कम्ती हुन्छ. जस्ट अपोजिट, अल्फा को पेनिट्रेटिङ पावर लेस हुन्छ भने अल्फा हैज मैक्सिमम पेनिट्रेटिङ आयोनाइजिङ पावर. कसको? Alpha. Alpha particle has maximum ionizing power. Beta particles have less penetrating power than kosko? Gamma. So, okay. So, beta has less or small ionizing power in comparison to alpha. Ani gamma has negligible penetrating power, many more times less. Gamma has many more less ionizing power, many more less ionizing power. So नानीले बुझ्यो होला. विशेष गरेर अल्फा, बीटा र गामा को क्वेशन चाहिँ के आउँछ एक्जाममा भन्दा चाहिँ arrange alpha, beta and gamma according to the increasing or decreasing order of penetrating power or ionizing power. So यहाँबाट क्लियर भयो नानीहरुलाई कि अल्फा जुन चाहिँ पोजिटिभ चार्ज पार्टिकल्स, बीटा जुन चाहिँ नेगेटिभ चार्ज पार्टिकल्स अनि गामा जुन चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेव्स हो त्यसको चार्जेस विशेष गरेर मास के छ है. चार्ज त मैले भनिदिएँ. पेनिट्रेटिङ पावरमा हाईएस्ट कसको हुन्छ? गामा को. लेस्ट कसको हुन्छ? अल्फा को. आयोनाइजिङ पावरमा मैक्सिमम कसको हुन्छ? अल्फा को. मिनिमम कसको हुन्छ? गामा को. फ्रेन्ड्स र अब रेडियो एक्टिभिटी भनेको पनि बुझ्यो, रेडियो एक्टिभ एलिमेन्ट्स भनेको पनि बुझ्यो है. अल्फा, बीटा अनि गामा को विषयमा पनि बुझ्यो. नाउ लेट्स टक अबाउट द रेडियो एक्टिभ डिके या रेडियो एक्टिभ डिसइन्टिग्रेसन. अब भनेको मतलब इम्पोर्टेन्ट टपिक छ यहाँनिर. सो के हो रेडियोएक्टिभ डिके भनेको चाहिँ भने चाहिँ ड्युरिङ द एमिसन अफ अल्फा और बीटा पार्टिकल्स. जब रेडियोएक्टिभिटी हुन्छ, रेडियोएक्टिभिटी हुँदाखेरि चाहिँ अल्फा र बीटा पार्टिकल्स एमिट हुन्छ नि त, बनिन्छ नि त हैन. त्यति बेला चाहिँ द न्यूक्लियस अफ द रेडियोएक्टिभ एटम डिसइन्टिग्रेट्स भनेको ब्रेक्स हुन्छ, ब्रेक हुन्छ टु फर्म द न्यूक्लियस अफ डिफरेन्ट एलिमेन्ट. भन्नुको मतलब चाहिँ
जब रेडियो एक्टिभिटी प्रोसेस सुरु हुन्छ त्यति बेला चाहिँ अल्फा र बीटा पार्टिकल्स एमिट हुन्छ नि त, एमिसन हुन्छ। त्यति बेला चाहिँ न्यूक्लियस डिसइन्टिग्रेट्स र इट टु फर्म द डिफरेंट न्यूक्लियस एंड दिस फेनोमेनन इज नोन एज रेडियोएक्टिभ डिके। अब रेडियोएक्टिभ डिके भनेको चाहिँ अब जस्तै अब यहाँ म के गर्दैछु रेडियोएक्टिभ डिसइन्टिग्रेसनमा चाहिँ विशेष गरेर आइसोटोप्सहरु बनिन्छ है। ओके, जस्तै एलिमेन्ट ए छ अरे। ओके, सो यसको एटमिक मास नंबर m, एटमिक नंबर n। ओके, अब यो अल्फा पार्टिकल एमिट भयो या चाहिँ बीटा पार्टिकल एमिट भयो, त्यति बेला चाहिँ नयाँ एउटा एलिमेन्ट बनिन्छ या नयाँ न्यूक्लियस बनिन्छ जसको भ्यालु अब m-2 हुन्छ, यहाँनिर हुन्छ n-4 हुन्छ या n-2 हुन्छ भयो। यो इन केस अफ अल्फा भन्नुको मतलब मैले यहाँ एक्सप्लेनेसन गरिहालेको छुइनँ। यो एलिमेन्टलाई चाहिँ भन्छ प्यारेन्ट एटम र यसलाई चाहिँ के भन्छ डटर एटम। क्लियर? अब यसलाई चाहिँ भन्छ रेडियोएक्टिभ डिके। अब रेडियोएक्टिभ डिके विशेष गरेर अल्फा पार्टिकल एमिट हुँदाखेरि एमिसन हुँदाखेरि चाहिँ हाम्रो न्यूक्लियस अर्को न्यूक्लियस डटर न्यूक्लियस के हुन्छ अनि बीटा एमिट हुँदाखेरि चाहिँ डटर न्यूक्लियस के हुन्छ त्यो हेरौँ ल विशेष गरेर चाहिँ। ओके, सो फर्स्ट point, when a radioactive atom या element emits alpha particle, जब रेडियोएक्टिभ एटम या एलिमेन्ट ले अल्फा पार्टिकल एमिट हुन्छ when the atomic nucleus of radioactive atom undergoes alpha decay, त्यो भन्दा नि भए त्यति बेला डटर एटम will be formed where mass number is reduced by 4 units। यो चाहिँ याद गर्नुपर्छ हामीले ल। अनि एटमिक नम्बर इज reduced by कति युनिट्स 2 युनिट्स। यो चाहिँ याद गर्नुपर्छ हामीले। जब रेडियोएक्टिभ एटममा एलिमेन्ट्समा when there is the alpha decay or when it emits the alpha particle त्यति बेला के हुन्छ है। ओके, फर एक्जाम्पल द एलिमेन्ट इज ए। ओके, यसको मास नम्बर मैले मास नम्बर फिलहाल अहिले m लेख्दै यहाँनिर एटमिक नम्बरलाई n लेखेँ। त्यति बेला यो के एमिट भयो अल्फा पार्टिकल एमिट भयो। त्यति बेला चाहिँ सपोज द डटर एलिमेन्ट बिकम्स बी या एटम चाहिँ बी बन्यो भने यसको एटमिक नम्बर चाहिँ के हुन्छ मास नम्बर चाहिँ के हुन्छ m-4 हुन्छ र एटमिक नम्बर चाहिँ के हुन्छ n-2। ओके, फर एक्जाम्पल एउटा एक्जाम्पल लिइहालौँ हामीले, केही छैन। अब एक्जाम्पलको लागि हामी के लिन्छौँ भन्दाखेरि चाहिँ रेडियम। ओके, सो रेडियमलाई म के लिन्छु, रेडियमको मास नम्बर छ 226 र एटमिक नम्बर हुन्छ 88। ओके, यहाँनिर के डिके भयो अल्फा डिके भयो भनेपछि इट एमिट्स अल्फा पार्टिकल्स। त्यति बेला यो केमा चेन्ज हुन्छ भन्दाखेरि रेडोनमा चेन्ज हुन्छ। यो रेडियम रेडोनमा चेन्ज हुन्छ। मास नम्बर विल बी रिड्युस्ड बाई 4 भने चाहिँ 226 मा 4 घटाउँदा कति हुन्छ 222। इन द सिमिलर म्यानर मैले यहाँ के भनेको छु एटमिक नम्बर चाहिँ कतिले घट्छ अरे 2 युनिट्सले, दैट मिन्स 88 मा 2 घटाउँदा कति हुन्छ 86। सो यो कुरा याद गर्नुपर्ने चाहिँ यो क्वेशन आउँछ एक्जाममा ल। यो एब्स्ट्र्याक्ट बनाउने एक्जाममा क्वेशन आउँछ कि जब रेडियोएक्टिभ डिसइन्टिग्रेसनमा रेडियोएक्टिभ सिरिजमा डिसइन्टिग्रेसनको सिरिजमा when there is an emission of alpha particles त्यति बेला अर्को न्यूक्लियसको मास नम्बर र एटमिक नम्बर कति हुन्छ। त्यति बेला भेरी सिम्पल छ नानी हो। प्यारेन्टल एटमबाट तिमीहरूले के गर्छौ मास नम्बरमा 4 युनिट्स घटाउँछौ, एटमिक नम्बरमा कति युनिट्स घटाउँछ 2 युनिट्स घटाउँछ। ओके, अब यो भयो अल्फा एमिसनमा। अनि when नम्बर 2 पोइन्ट गर्दैछु म when a radio element emit बीटा पार्टिकल। ओके, यहाँनिर अल्फा ल।
ओके यो नोट गर्नुपर्छ है नानीहरु ल then daughter atom will be formed with mass number remain same mass number remain same mass number same बस्छ and atomic number will be increased by will be increased atomic number say it will be increased by 1 unit so अब यो केसमा म बताइदिन्छु तिमीहरुलाई एक्जाम्पल पनि दिदैछु ओके so let's come to the point when a radioactive atom emits beta particle भनेपछि when the atomic nucleus of radioactive atom undergoes beta decay then the mass number will remain same but the atomic number will be increased by 1 unit for example यो भइहाल्यो एलिमेन्ट ए ओके फर्स्ट एटम भनेपछि प्यारेन्ट एटम मास नम्बर m एटमिक नम्बर n यहाँनिर बीटा डीके भयो त्यति बेला डटर एटमको मास नम्बर m हुन्छ अनि एटमिक नम्बरमा चाहिँ कतिले इन्क्रिज हुन्छ n+1 र कुन चाहिँ पार्टिकल एमिट भयो बीटा पार्टिकल बुझ्दैछ नानीहरुले ओके सो एक्जाम्पल थोरियम atomic number 90 यो भयो 141 okay when there is the beta decay भनेपछि बीटा पार्टिकल एमिट भयो भने चाहिँ यो केमा चेन्ज हुन्छ भनेपछि पोलोनियम ओके 90 मा मैले के भनेको छु एटमिक नम्बर 1 ले बढ्छ भनेपछि यो केमा चेन्ज भयो 91 141 छ भनेपछि मास नम्बर के बस्छ 141 मा चाहिँ बस्छ अनि यो के भयो बीटा भयो सो दुईटा कुरा याद भयो होला एउटा अल्फा पार्टिकल एमिट हुँदाखेरि मास नम्बर 4 युनिट्सले गर्छ एटमिक नम्बर 2 युनिट्सले गर्छ बट when there is a emission of beta particles in the disintegration series then the mass number will be same but the atomic number will be increased by 1 unit यो दुईटा कुरा चाहिँ याद गर्नुपर्छ र एक्जाम्पल पनि यहाँ दिएको छु राम्रोसँग नोट गरिहाल्नु यहाँनिर ओके सो एकछिन वेट गरे मैले नाउ when the radioactive atom emit gamma particle अब चाहिँ gamma particle emit भयो भने then the daughter atom will be formed daughter atom बनिन्छ where at mass number remain same mass number के हुन्छ same बस्छ अनि atomic number will also remain same so भनेपछि त्यहाँनिर कुनै पनि चेन्जेस आएन so example element A parent atom M you have N when there is a emission of gamma ray then it becomes same element B भन्ने atom B यसको mass number पनि M atomic number पनि N so तिमीहरुले यहाँनिर हेर्न सक्छौ नानीहरुले विशेष गरेर तीनटा एमिसन को कुरा गरे मैले एउटा अल्फा एमिट भयो रेडियोएक्टिभ डिसइन्टिग्रेसन मा एउटा बीटा एमिट भयो अनि एउटा गामा एमिट भयो so it is very simple way to understand that यो सिरिज मा चाहिँ रेडियोएक्टिभ डिसइन्टिग्रेसनले चाहिँ के बनिन्छ भन्दाखेरि चाहिँ आइसोटोप्स बनिन्छ यो कुरा चाहिँ याद गर्नुपर्ने छ र तीनटा एमिसन चाहिँ बुझ्यो होला नानीहरुले राम्रोसँग एक्जाम्पल पनि नोट गर्यो होला ओके सो स्टुडेन्ट्स अब हामी फेरि नेक्स्ट टपिक गर्दैछ र एटमिक न्यूक्लियस च्याप्टरबाट मास डिफेक्ट्स ओके मास डिफेक्ट सिम्बलाइजेसन हुन्छ डेल्टा एम अब यो मास डिफेक्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि द डिफरेन्स बिट्विन द मास अफ द सम अफ द प्रोटोन्स एन्ड न्यूट्रोन्स एन्ड द एक्चुअल मास अफ द न्यूक्लियस एक्चुअली के हो न्यूक्लियस को मास चाहिँ प्रोटोन्स र न्यूट्रोन्स को सम अफ द मास भन्दा चाहिँ अलिकति कम्ती हुन्छ र त्यो दुईटाको डिफरेन्सलाई चाहिँ भन्छ मास डिफेक्ट फर एक्जाम्पल दिस इज द एटम एटम को जहिले पनि के हुन्छ न्यूक्लियस हुन्छ न्यूक्लियस भित्र के बस्छ न्यूट्रोन र प्रोटोन अब यहाँ म एक्जाम्पल दिनु खोज्दैछु यो न्यूक्लियस को मास फर एक्जाम्पल 10 छ अरे अनि यो न्यूट्रोन को मास र प्रोटोन को मास दुईटा जोड्दाखेरि चाहिँ फर एक्जाम्पल कति छ अरे 12 भयो अरे भन्नुको मतलब mass of the nucleus is slightly less than the mass of the sum of the neutron and proton
र यो दुईटाको डिफरेन्सलाई चाहिँ भन्छ मास डिफेक्ट. ओके, सो व्हाट इज मास डिफेक्ट? सो it is the difference between the mass of some of protons and neutrons and mass of nucleus. Got it? यसलाई चाहिँ के भन्यो? मास डिफेक्ट भन्यो. ओके, फर इक्जाम्पल, सो यो अब एटममा न्यूक्लियस छ, न्यूक्लियसको मास, एक्चुअल मास अफ न्यूक्लियस बी m. Okay, so m is the actual mass of the nucleus. अनि let mp be mass of neutron, proton. Okay, अनि mn be the mass of neutron. अब म यहाँ मास डिफेक्ट निकाल्नु खोज्दैछु. मास डिफेक्ट कसरी निकाल्ने? ओके, सपोज एन एलिमेन्ट इज x. एलिमेन्ट x को मास नम्बर छ a, एटमिक नम्बर छ z. सो मास डिफेक्ट चाहिँ कसरी निकाल्ने भन्दाखेरि चाहिँ नि हामी यहाँनिर टोटल मास अफ न्यूक्लियस चाहिँ कसरी निकाल्ने भन्दाखेरि चाहिँ नि एटमिक नम्बर कति छ z भनेपछि यो z भइहाल्यो. मास अफ प्रोटोन कति भयो? mp. ओके, प्लस mn भनेको त के हो भन्दाखेरि चाहिँ मास अफ न्यूट्रोन. अनि मास अफ न्यूट्रोन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ न्यूट्रोनको नम्बर कसरी निकाल्छ? मास नम्बरमा एटमिक नम्बर निकाल्छ नि त. सो मास नम्बर एटमिक नम्बर घटाउँदाखेरि चाहिँ न्यूट्रोन निक्लिन्छ. अन्त न्यूट्रोनको मास चाहिँ कति भयो? mn. सो मास डिफेक्ट, so mass defect equals to mass of the proton and mass of the neutron लाई जोडे मैले र त्यसमा चाहिँ हामीले के घटाउनु पर्यो? mass of nucleus, and this is known as mass defect. So what is the mass defect? Mass defect is the difference of the mass of the sum of the protons and neutrons and the actual isotopic mass of the nucleus. This is a simple explanation regarding the mass defect. The mass defect को statement हेर तिमीले, mass defect equals to atomic number into mass of proton and neutron भनेको mass number मा atomic number घटाउनु पर्यो. So minus m भनेको चाहिँ के? actual mass of the nucleus. अब चाहिँ हामी next topic गर्छौँ binding energy. Binding energy भनेको मतलब न्यूक्लियर बाइन्डिङ एनर्जी. अब न्यूक्लियर बाइन्डिङ एनर्जी भनेर कसरी बुझ्न सक्छौ तिमीले भन्दा चाहिँ नि जस्तै प्रोटोन्स, नम्बर अफ प्रोटोन्स कति छ प्लस नम्बर अफ न्यूट्रोन्स. नम्बर अफ प्रोटोन्स एन्ड नम्बर अफ न्यूट्रोन्स जब कम्बाइन हुन्छ टु फर्म वाट? टु फर्म न्यूक्लियस. अब जब प्रोटोन र न्यूट्रोन कम्बाइन हुन्छ न्यूक्लियस बनिन लागि त्यति बेला एनर्जी रिलीज हुन्छ. and that energy is known as binding energy. That energy known as nuclear binding energy. Okay, so in other words we can say that the minimum energy required to disassemble a nucleus of an atom into its constituent particles. त्यो तरिकाले नै हामी भन्न सकिन्छ. सो त्यसलाई अर्को तरिकाले के भन्न सक्छ हामी भन्दाखेरि चाहिँ नि न्यूक्लियसलाई एउटा एनर्जी चाहिन्छ. न्यूक्लियसलाई एनर्जी चाहिन्छ केमा? डिसरप्ट हुनु या डिसएसेम्बल हुनु प्रोटोन र न्यूट्रोनमा. त्यति बेला न्यूक्लियसले जुन चाहिँ अमाउन्ट अफ एनर्जी लागेको छ, जुन चाहिँ एनर्जी लागेर न्यूक्लियस डिसएसेम्बल हुन्छ या डिसरप्ट हुन्छ केमा? प्रोटोन र न्यूट्रोनमा.
त्यसलाई चाहिँ के भन्यो न्यूक्लियर बाइन्डिङ एनर्जी सो द मिनिमम एनर्जी required to disassemble a nucleus of an atom into its constituent particles and this is known as nuclear binding energy okay अब कसरी म्याथमेटिकल टर्म निकाल्ने भन्दाखेरि चाहिँ नि सपोज डेल्टा एम डिफेक्ट अघि मैले भनेको है अब यहाँनिर according to the Einstein's mass energy relation मा Einstein's को mass relation मा हामी न्यूक्लियर बाइन्डिङ एनर्जी कसरी निकाल्छ E equals to mc square we know that Einstein theory of relativity तर यसमा हामी के गर्छौं डेल्टा m c square so this is the Einstein's mass energy relation regarding the mass defect okay अब कसरी निकाल्छ भन्दाखेरि टोटल मास अफ द न्यूक्लियस अघि मैले निकालेको थिए मास डिफरेन्समा टोटल मास अफ न्यूक्लियस टोटल मास अफ न्यूक्लियस कति हुन्छ ओके यो भयो एटमिक नम्बर मास अफ प्रोटोन प्लस यो भयो नम्बर अफ न्यूट्रोन निकाल्ने फर्मुला a - z भनेपछि मास नम्बर माइनस एटमिक नम्बर अन्त mn इज टोटल नम्बर अफ यो के मास अफ न्यूट्रोन्स माइनस m हैन यो चाहिँ भयो तिमीहरुको टोटल मास अफ द न्यूक्लियस अब यसमा मैले मास डिफेक्ट निकाले मास डिफेक्ट निकाल्दाखेरि हामीले माइनस के गर्छ मास अफ न्यूक्लियस गर्छ ओके अब यो चाहिँ भयो हाम्रो मास डिफेक्टको म्याथमेटिकल टर्म अब यसमा हामीलाई के भनेको छ E equals to delta m c square so delta m भनेको यो हो कि हैन ओके z mp plus a minus z mn minus m and यहाँ के छ तिमीको c square and what is the c is the velocity of light in vacuum okay so nuclear binding energy मा डेफिनेसन यो भइहाल्यो तिमीहरुको अनि म्याथमेटिकल फर्ममा निकाल्नु पर्यो भने z mp plus a minus z into mn minus m c square and this is known as nuclear binding energy nuclear fission okay अब यहाँनिर वर्डबाट सुनिहाल्छ हामी फिसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्प्लिट हुनु जस्तै एउटा न्यूक्लियस छ हेभी न्यूक्लियस छ ओके हेभी न्यूक्लियस छ यसलाई चाहिँ दुईटा न्यूक्लियसमा ब्रेकडाउन हुनु र यो दुईटाको मास चाहिँ अलमोस्ट इक्वल सो भनेपछि द प्रोसेस अफ स्प्लिटिङ अफ such a heavy nucleus into two small nucleus which possess same mass similar mass almost similar mass so यसलाई चाहिँ के भन्यो न्यूक्लियर फिसन र यसमा चाहिँ के हुन्छ enormous energy is absorbed र with the liberation of energy okay so nuclear fission the process of splitting of heavy nucleus into two smaller nuclei of almost same mass with the liberation of enormous energy. So this process is known as nuclear fission. र यो न्यूक्लियर फिसनलाई के भयो भन्दाखेरि चाहिँ नि जर्मनीको साइन्टिस्ट ओटो ह्यान एन्ड एफ स्ट्रेसम्यान दुईजना साइन्टिस्टले चाहिँ के गर्यो भन्दाखेरि युरेनियम रेडियोएक्टिभ एटमलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ स्लो न्यूट्रोनसँग बम्बार्डमेन्ट भयो र बम्बार्डमेन्ट हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यो युरेनियम भयो 235 जसको मास नम्बर 92 एटमिक नम्बर छ अरे यसलाई चाहिँ स्लो न्यूट्रोनसँग चाहिँ जब यो बम्बार्डमेन्ट भयो बम्बार्डमेन्ट हुँदाखेरि चाहिँ दुईटा फ्र्यागमेन्ट बनिहाल्यो एउटा क्रिप्टन बन्यो एउटा के बन्यो बेरियम बन्यो र त्यहाँनिर इनर्मस अमाउन्ट अफ एनर्जी पनि के भयो डेभलप भयो
र त्यसरी चाहिँ तिनीहरूले के डिस्कभर गर्यो भन्दाखेरि चाहिँ न्युक्लियर फिसन इज एक्जिस्टिङ. ओके, सो अब यहाँनिर हामीले हेर्न सक्छौँ, यहाँ क्लियर लेखिदिएको छ रियाक्सन हेर्नु. युरेनियम रेडियोएक्टिभ एलिमेन्ट इज रिएक्टेड और बम्बार्डेड विथ द स्लो न्यूट्रन्स. के बन्यो, दुईटा फ्रेगमेन्ट बन्यो, एउटा बेरियम बन्यो, एउटा के बन्यो, क्रिप्टन. दुईटा बेरियम र क्रिप्टनको मास अलमोस्ट सेम छ अनि यहाँ एनर्जी लिबरेट भयो. सो यो तरिकाले हेर्नु पर्दा भन्दाखेरि यहाँ हेर्नु, यहाँनिर भयो स्लो न्यूट्रन्स इज बम्बार्डेड विथ द युरेनियम. दिस इज द युरेनियम. अनि यो युरेनियमले के बनायो त भन्दाखेरि चाहिँ सिम्पल छ, एउटा के बनायो, बेरियम बन्यो, बेरियम. ओके, यहाँ लेखिदिन्छु नि ल. बेरियम जसको एटमिक नम्बर 56 141 अनि अर्को के बन्यो, क्रिप्टन. ओके, जसको एटमिक नम्बर छ 36 अनि 92. अनि यहाँनिर न्यूट्रन्स तीनटा 1 2 र हामी यहाँ के भन्न सक्छौँ 3 प्लस एनर्जी. यहाँ एनर्जी पनि बन्यो. So this is how nuclear fission has been initiated. न्युक्लियर फिसन भनेको सिम्पल छ. फिसन भन्ने वर्डले भोलि दिन एक्जाममा क्वेसन हामी नानी लेख्न सक्छ. फिसन भनेको मतलब एउटा हेभी न्युक्लियसलाई दुईटा सानसानो न्युक्लियसलाई स्प्लिट हुनु, यसलाई चाहिँ भन्यो न्युक्लियर फिसन. द स्प्लिटिङ अफ हेभी न्युक्लियस इन्टु टु स्मलर न्युक्लियर अफ अलमोस्ट सेम मास and that with the liberation of innermost energy. र एनर्जी चाहिँ एकदमै ज्यादा मात्रामा एनर्जी, र एनर्जी के हुन्छ, लस अफ द मास इज कन्भर्टेड इन्टु द एनर्जी एन्ड दिस इज नोन एज न्युक्लियर फिसन. ओके, र न्युक्लियर फिसनको रियाक्सन हेर्नु, यहाँनिर युरेनियम इज बम्बार्डेड विथ स्लो न्यूट्रन्स विथ द फर्मेसन अफ टू फ्रेगमेन्ट्स बेरियम एन्ड क्रिप्टन विथ द लिबरेसन अफ इनरमोस्ट अमाउन्ट अफ एनर्जी. र यसलाई चाहिँ के भन्यो, न्युक्लियर फिसन. अब यहाँनिर वर्डले नै बुझिरहेछ न्युक्लियर फ्युजन. फ्युजन भनेको मतलब सानो सानो न्युक्लियस छ अफ लाइट एलिमेन्ट्स भनेको फर इक्जाम्पल हाइड्रोजन. यसलाई कम्बाइन गर्यो, के बन्यो, हेभी एलिमेन्टको न्युक्लियस बन्यो, स्टेबल न्युक्लियस अफ हेभी एलिमेन्ट. र यसलाई चाहिँ के भन्यो, न्युक्लियर फ्युजन. सो व्हाट इज न्युक्लियर फ्युजन? Nuclear fusion is a process. It is the process in which nucleus of light element example like hydrogen combine to form more stable heavy nucleus with the liberation of or generation of enormous amount of energy. So ऐसे लेके सबसे पहले न्यूक्लियर फ्यूजन को डेफिनेशन. ओके, एग्जाम्पल हाइड्रोजन छ. ओके, सो यो दुईटा हाइड्रोजन को न्यूक्लियसलाई जब कम्बाइन गर्यो, कम्बाइन गर्दाखेरि चाहिँ के बन्यो भन्दाखेरि हेलियम बन्यो. ओके, न्यूट्रन बन्यो प्लस के बन्यो, एनर्जी. सो यसलाई नै यति नै सजिलो छ कि न्युक्लियर फ्युजन इज द प्रोसेस इन विच द न्युक्लियस अफ लाइट एलिमेन्ट्स को दुईटा न्युक्लियसलाई कम्बाइन गर्यो, कम्बाइन गरेर चाहिँ के बन्यो, न्युक्लियस अफ हेभी मोर स्टेबल एलिमेन्ट्स. ओके, सो यो त हुन्छ. अब इन केस अफ न्युक्लियर फ्युजन इन सन एन्ड स्टार्स,
अब तिमीलाई थाहा भएको कुरा हो सन एकदमै हिट एकदमै हिट चाहिँ एकदमै सेन्टरमा हुन्छ कस्तो तातो हुन्छ हैन हिट त्यहाँ इनमस अमाउन्ट अफ एनर्जी हिट एनर्जी त्यहाँनिर छ ओके सनमा चाहिँ के हुन्छ द मेन सोर्स अफ एनर्जी what is the main source of energy in the sun and some stars the source of energy चाहिँ के हो भन्दाखेरि चाहिँ fusion of protons to form के बनिन्छ भन्दाखेरि चाहिँ to form helium ओके अनि पोजिट्रोन अनि के बनाउँछ एनर्जी बनाउँछ ओके सो इन केस इन द न्यूक्लियर फ्यूजन इन केस अफ सन एन्ड स्टार्स मा चाहिँ त्यसको मेन सोर्स अफ एनर्जी के हो फ्यूजन अफ प्रोटोन्स टु फर्म हेलियम पोजिट्रोन एन्ड एनर्जी सो ओके फर एक्जाम्पल H4 यो हाइड्रोजन छ यो के बनिन्छ हेलियम प्लस पोजिट्रोन बनिन्छ ओके प्लस के बनिन्छ एनर्जी सो अब न्यूक्लियर फ्यूजन मा के हुन्छ भन्दाखेरि चाहिँ देयर इज द लिबरेसन जेनरेसन अफ ह्युज अमाउन्ट अफ एनर्जी सो न्यूक्लियर फ्यूजनलाई पनि के भन्छ थर्मोन्युक्लियर रिएक्सन पनि भनिन्छ सो दुईटा टपिक न्यूक्लियर फिसन र न्यूक्लियर फ्यूजन न्यूक्लियर फिसन भनेको चाहिँ स्प्लिटिङ अफ सर्टेन हेभी एलिमेन्ट न्यूक्लियसलाई दुईटा सानो सानो न्यूक्लियसमा भनेको जसको चाहिँ अलमोस्ट सेम साइज हुन्छ सेम मास हुन्छ त्यसलाई स्प्लिट हुनेलाई चाहिँ भन्छ न्यूक्लियर फिसन वेयरएज न्यूक्लियर फ्यूजन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ न्यूक्लियस अफ सम लाइक एलिमेन्ट्स फर एक्जाम्पल हाइड्रोजन टु कम्बाइन टु फर्म अ मोर स्टेबल हेभी न्यूक्लियस र चाहिँ के भन्यो न्यूक्लियर फ्यूजन र न्यूक्लियर फिसन र न्यूक्लियर फ्यूजन चाहिँ दुईटा त्यति बेला एउटा के अरे डिफरेन्सेस बिट्विनमा पनि इम्पोर्टेन्ट छ ओके र आजको यो मेरो भिडियो विशेष गरेर एटमिक न्यूक्लियस फ्रम द फिजिक्स पर्सन अफ क्लास 10 फिजिकल साइन्स कम्प्लिट भयो र आई हेभ ट्राइड माई भेरी बेस्ट टु एक्सप्लेन all the topics related to atomic nucleus radioactivity radioactive disintegration alpha particle beta particle gamma particle mass defect nuclear binding energy nuclear fission nuclear fusion को विषयमा प्राय प्राय मैले सबै डिल गर्ने कोसिस गरे एउटा भिडियोमा र सब्स्क्राइब गर्नु तिमीहरूले निकेश नाम अफिसियल भनेर मेरो जुन चाहिँ यो युट्युब च्यानल छ नाम र यसमा तिमीहरुको विशेष गरेर म्याथमेटिकल भिडियोहरु भनेको चाहिँ क्लास 10 को रिलेटेड जति पनि म्याथमेटिकल च्याप्टर्सहरुको भिडियोहरु अवेलेबल छ अनि फिजिकल साइन्स को पनि मैले कोही च्याप्टर्सहरु जुन चाहिँ नानीहरुलाई अलिकति बुझ्नु साह्रो पर्छ होला भनेर मैले यो अपलोड गरेको छु है मेरो युट्युब च्यानलमा अब यो हैन के अब कन्टिन्यू मैले उयो गरेको छुइनँ कन्टिन्यू हालेको छुइनँ तरै पनि मैले टाइम निकाल्दै एउटा भिडियो बनाउँदै नानीहरुलाई विशेष गरेर क्लास 10 को नानीहरुलाई है जुनै पनि बोर्ड होस् है यो टपिक रिलेटेड टपिकहरु भेटिहाल्छ भने सम्पूर्ण नानीहरुलाई नै यो एकदमै इम्पोर्टेन्ट हुन्छ भिडियो भन्दै सो कीप वाचिङ माई भिडियो र सब्स्क्राइब गर्नु र अलिकति मन पर्यो भने भिडियोलाई तिमीले साथीभाइलाई पनि शेयर गर्नु है आउने भाइ बहिनीहरुलाई शेयर गर्नु र यो शेयर गर्दाखेरि कता न कता यो भिडियोले गर्दा कोही न कोही नानीहरुलाई कुनै पनि बोर्ड एक्जाममा थोडा बहुत पनि अलिकति सपोर्ट हुन्छ कि हेल्प हुन्छ कि भनेर मैले यो युट्युब च्यानल खोलेको हो र धेरै भयो खोलेको त बीचमा अलिकति ग्याप भयो तरै पनि बिस्तारै म कतिवटा भिडियोजहरु अपलोड गरिदिँदै छु त्यसमा क्रिस्टल क्लियर एक्सप्लेनेसन गर्ने कोसिस गर्दै छु म थ्यांक यू भेरी मच कीप वाचिङ एन्ड कीप सपोर्टिङ Audio Jungle